हेलो नमस्कार सिक्किम क्रोनिकल मा यहाँ सबैलाई स्वागत छ यो स्पेशली ती विजिटर्स को लागि हो जहाँहरु गान्तोक विजिट गर्दै हुनुहुन्छ तपाईहरु यदि गान्तोक विजिट गर्दै हुनुहुन्छ र तपाईलाई आफ्नो थकाई मार्न साथै भोक मेटाउनको निम्ति एउटा रेस्टुरेन्ट खोज्दै हुनुहुन्छ भने तपाईहरुको निम्ति एउटा अति नै स्पेशल रेस्टुरेन्ट हामी प्रेजेन्ट गर्न लागिरहेको छौ जसको नाम हो हाइवे ग्रिल र यो रेस्टुरेन्ट 32 नम्बर नियर बाबा पेट्रोल पम्प मिडल क्याम्पमा रहेको छ र यो रेस्टुरेन्ट बारे हामी यस भिडियोमा तपाईहरुलाई जानकारी गराउने छौ सो लेट्स ह्याव अ लुक इन्टु दिस ब्युटीफुल रेस्टुरेन्ट नमस्ते सबैजनालाई मेरो रेस्टुरेन्ट को नाम हाइवे ग्रिल हो यो रेस्टुरेन्ट चाहिँ तपाईको चुबा भन्ने जग्गामा छ नियर बाबा पेट्रोलियम पम्प 32 नम्बर र हाम्रो रेस्टुरेन्टमा चाहिँ तपाईले सबै प्रकारको इन्डियन चाइनीज सबै प्रकारको फुडहरु पाउन सक्नुहुन्छ अनि स्पेशली अब 3 स्टार क्याटेगोरी को मतलब त्यो क्वालिटी को फूड पाउन सक्नुहुन्छ किनभने हाम्रो सेफ 3 स्टार होटल बाट 12 इयर्स को एक्सपीरियन्स उसको छ र सबै जनाले अब खानाहरु सबै मन पराइराको छ हाम्रो है र तपाईहरु आएर ट्राई गर्न सक्नुहुन्छ र पार्किङ फेसिलिटीजहरु पनि सबै नै छ हाम्रो 3 जग्गामा पार्किङ छ है र यहाँ नि र अब एकदमै पीसफुल सबै जनाले मन पराइराख्छ इट्स वेरी पीसफुल क्लीनलीनेस एकदमै अब हाइजेनिक तपाईको घरको टाइपको खाना पाउन सक्नुहुन्छ अनि तपाईको वेज किचन र नॉन वेज किचन पनि अलग-अलग छ हाम्रोमा किनभने कति जना अब प्योर वेजिटेरियन हुन्छ त्यही भएर हामीले दुईटा किचन गरेको छ नॉन वेज र वेज गरेको छ अन्त तपाईको यहाँ नि र हाम्रोमा एसी पनि लगाएको छ है अब कस्टमरले अलिकति फेसिलिटीज को लागि उनीहरुलाई कम्फर्ट कस्टमर को कम्फर्ट को लागि विन्टर मा पनि तपाईको अब एकदम जाडो हुन्छ र हामीले अब तातो एसी है हामीले हॉट एन्ड कोल्ड लगाएको छ विन्टर समर मा पनि तपाईको एसी छ र तपाईको एम्बियन्स एकदमै राम्रो छ है अनि बर्थडे सेलिब्रेसनहरु एनिभर्सरीहरु कुनै प्रकारको पार्टीजहरु तपाईहरुले यहाँ नि र त्यसको लागि पनि बुकिङ गर्न सक्नुहुन्छ तपाईले सर्भिसहरु पनि एकदमै राम्रै छ तपाईले यहाँ नि र आउनु भयो भने एकदमै राम्रो सर्भिस पाउन सक्नुहुन्छ है र स्पेशली यहाँ नि र चाहिँ अब तपाईको वेस्ट डिस्ट्रिक्ट है अरु डिस्ट्रिक्टहरुलाई अलिकति इजी भएको छ किनभने अब गान्तोकमा तपाईको काम गरिसकेपछि बजार पसिरानुको लागि अलिकति टाइम पनि लाग्छ है पार्किङको फेसिलिटीज पनि त्यति मतलब प्रब्लेमै हुन्छ गान्तोकमा पार्किङ गरेर फेरि खाना साना खाएर निस्किनु त्यही भएर यहाँ चाहिँ तपाईको गान्तोकबाट काम तुरेर डाइरेक्ट यहाँबाट तपाईको खाना खाएर जानुको लागि पनि अब उहाँहरु एकदमै खुसी हुनुहुन्छ हाम्रो वेस्टको वेस्ट डिस्ट्रिक्टको कस्टमर्सहरु सो तपाईहरु सबै जना आएर हाम्रो रेस्टुरेन्ट भिजिट गर्नुस् र सबै जनाले हाम्रो रेस्टुरेन्टलाई सपोर्ट गर्दिनुस् है फुडहरु सबै राम्रो छ र थ्यांक यू सो मच